आदङ्से फूलको बास्ना डाँडा पारी भन्छन्, मान्छेको बास्ना चाहिँ डाँडावारी नै अरे। हजुरहरूको बगैँचामा एउटा सुन्दर फूल फुलेछ, हाम्रो पापी भमराले त्यो बास्ना थाहा पाइहालेछ। अब के गर्न आदङ्से, चोरेर खाउँ भने डन्डकुण्ड सजाय लाग्ने, ढाँटेर लैजाउँ भने पनि लायो लासो आधा वा। त्यही भएर हजुरहरूको फूल हामीले माग्नै आयौँ आदङ्से। ए लेकै कोचरी कठैभरि हातैमा बिउए ठुली जिउए, मनमा नै कुरा गुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदीमा ठुलो अरू नै माथि चौतारी, किराती मिङ्सो नीलकण्ठ चौतारी माथि श्रीखण्ड। पानी है पर्ने छागालाई, श्रीखण्ड ज्यानको हाँगालाई, आगोलाई फुकी बाल्दाखेरि, आधी र बेरी चल्दाखेरि। बाँसैमा चरी नाचेछ, एककुसे हाँगा बाँचेछ, अम्मलाई मिठो कानीमा नाचेको हाँगा पानीमा। ए खेताला पर्म सघाउँदै, आजेको हाँगा बगाउँदै, चरीले धान खाँदाखेरि, बगाउँदै हाँगा लाँदाखेरि। श्रीजङ्ग ज्यानलाई फाँसीमा, जालहारी केटा कोसीमा, माछालाई शिकार गर्दाखेरि, जाल हान्दै केटा जाँदाखेरि। ए घुमौरो पानी भेटेछ, बगाको हाँगा देखेछ, श्रीखण्ड हाँगा टिपेछ, ताछेर राम्रो खिपेछ, सुहागा बेच्न लगेछ, जाँदै उफेदेन पुगेछ, खुसीमा भई किनेछ। ए खुसी भई गाइने रमायो, सारङ्गी बाजा मनायो, नौनीमा घिउ ए ठुली जिउए, लिखितम लेखी त्यहाँदेखि, राजा र रानी त एकाङ्गी, गाइनेले रेट्यो सारङ्गी। धुन सुन्दा मन जलेछ, दुबईमा विरह चलेछ, सारङ्गी मोहनी लागेछ, मनभित्र माया जागेछ। ए शीतलै राम्रो छायाको, मान्छेमा हुने मायाको, दाम्लो है बाट्ने तसोरी, सृष्टिको माया यसोरी सेवारो।